यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। आज पनि तपाईँको निम्ति प्रेरणादायक कथा लिएर उपस्थित भइसकेको छु। एकजना राजा हुन्छन्, भारदार बिना सिपाही बिना उनी घोडा चढेर देश घुम्न निस्कन्छन्। निस्कने क्रममा केही भिखारीहरू भिख मागिरहेका उनले देख्छन्। त्यसपछि भिखारीले पनि राजा हो भने उनीहरूलाई थाहा हुँदैन, तर धनी मानिस रहेछ भनेर केही पाइन्छ भनेर उनीहरू खुसीले गदगद हुन्छन्। त्यसपछि राजा ओर्लिन्छन्, ती भिखारी बाटोमा पुग्छन्। भिख माग्नेले आज हामीलाई राम्रै दिन्छन् भन्ने उनको मनमा लागिरहेको थियो। भिखारीको नजिक पुगेर उनले आफ्नो हात थाप्छन्। भिखारी अलमनमा पर्छन्, के गर्ने कसो गर्ने। दुईवटा चामल उसले हातमा हालिदिन्छ। त्यसपछि राजा त्यहाँबाट जान्छन् अनि दिउँस पनि उसलाई खुल्दुरी चल्छ, यो आज के भएको हो। र त्यसपछि उसको समय आउँछ अनि ऊ घर पुग्छ। अब खाना पकाउने बेलामा ती चामललाई उसले केलाउन थाल्छ अनि केलाउने क्रममा दुईवटा सुनका टुक्राहरू उसले फेला पार्दछ। उसले सोच्छ, यो दुईवटा सुनको टुक्रा कहाँबाट आयो। उसले धेरै विचार गर्छ, विमर्श गर्छ, सोच्छ अनि बल्ल उसलाई याद आउँछ, ओहो, त्यो धनी व्यक्तिले मागेको थियो, मैले दुईवटा चामल हालिदिएको थियो, त्यस फलस्वरूप उसले दुईवटा टुक्रा सुन हालिदिएछ। है तेरिका, मलाई थाहा भएको भए म सबै चामल दिन्थे नि त। घोर गरिबीमा हुनुहुन्छ, प्रशस्तमा हुनुहुन्छ, दिन सिक्नु पर्दछ। बाइबलले भन्दछ, लुका 6:38 देऊ त तिमीहरूलाई दिइनेछ, लिनु भन्दा दिनु असल हो, खुसाथ दिनेलाई परमेश्वरले प्रेम गर्नु। त्यसकारण आजैबाट दिन थाल्नुहोस्। तपाईँलाई यो प्रेरणादायक कथा मन परेमा साथीभाइलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सुझाउनु पर्ने केही छन् भने हामीलाई कमेन्ट गरिदिनुहोस्। तपाईँको बहुमूल्य समयको लागि धन्यवाद।